जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानूनहरूको पहिचान गराउन राष्ट्रिय समावेश आयोगलाई महिला समितिको निर्देशन। 11वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरिएको भनाई। सार्वजनिक गाडीले मनलाग्दी भाडा असुली विषयमा तत्काल संस्थागत संयन्त्र बनाएर अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। राष्ट्रिय स्तरका सडक खण्डको स्तर उन्नतिको कामलाई तीव्र बनाउन जोड। असमान ढंगले तलब बढाएको भन्दै अर्थ मन्त्रालयमा नायब सुब्बाहरूको धरना। माग पूरा नभए मंगलबार सामूहिक बिदा बस्ने चेतावनी। इजरायल र विद्रोही लडाकु समूहबीच युद्ध विराम गर्ने सहमति भएको प्रधानमन्त्री लापिडको भनाई। स्थानीय बासिन्दाले खुशियाली मनाए। र आईसीसीको जुलाई महिनाको उत्कृष्ट खेलाडीको नतिजा सार्वजनिक। पुरुषतर्फ श्रीलङ्काका जय सूर्य र महिलातर्फ इङ्ल्यान्डलाई उपाधि। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानूनहरूको पहिचान गराउन राष्ट्रिय समावेश आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधानले महिलालाई पुरुष सरह समान अधिकारको व्यवस्था गरेको भए पनि हालसम्म 42 भन्दा बढी कानूनमा महिलालाई विभेद गर्ने प्रावधान र अन्य क्षेत्रको अवस्था पनि यस्तो रहेकाले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानूनहरूको पहिचान गराउन निर्देशन दिएको हो। बैठकले समावेशिताका सम्बन्धमा स्पष्ट धारणा सहित नतिजा प्रदायक नीतिगत सिफारिस गर्न र कार्यक्षेत्र दोहोरिएका अन्य आयोगहरूसँग सहकार्य गर्न पनि समावेशी आयोगलाई निर्देशन दिएको छ। बैठकमा समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले समावेशिताको कार्यान्वयनका लागि आयोगले विभिन्न सिफारिस गरेको बताउनुभयो। खस आर्य पिछडिएका वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक र किसान लगायत 11वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरिएको बताउनुभयो। उनीहरूले सेल्फ डिक्लेरेसन गरेर अर्को त्यस्तै च्यारिटीमा दिन सक्ने प्रोभिजन गर्नुपर्दछ भन्ने आयोगको सिफारिस छ। त्यसकारण ज्येष्ठ नागरिकलाई अहिलेसम्म केवल दयाको नाममा मात्रै हेर्ने थियो। उनीहरूको अनुभव प्रयोग गर्ने किसिमको राष्ट्रिय नीति जरुरी हुन्छ। र आयोगको अर्को कन्सेप्चुअली हाम्रो संस्कृति बाबुआमालाई पाल्ने संस्कृति हो, बाबुआमासँग बस्ने संस्कृति हो, सम्मान गर्ने संस्कृति हो। त्यसैले वृद्धाश्रम खोल्ने पक्षमा अन्टिल एन्ड अनलेस इट इज भेरी अर्जेन्ट आयोग छैन। घरमै पुनर्स्थापन हुनुपर्छ, घरमै उनीहरू मिल्नुपर्छ। बाबु आमा छोरा छोरी सँगै बस्ने किसिमको कल्चरको डेभलपमेन्ट, राष्ट्रिय मान्यताको विकास गर्नुपर्दछ भन्ने यो कन्सेप्ट। हामी त्यो न्युक्लियर फ्यामिलीमा गएर बुढाबुढीलाई लगेर कतै छोड्नुपर्छ अथवा चाहिँ देवघाटको आश्रममा छोड्नुपर्छ भन्ने मान्यतामा आयोगको छैन। अहिले विश्व त्यो दिशातर्फ गइरहेछ, त्यसमा आयोगले चिन्ता व्यक्त गरेको छ। दोस्रो अपाङ्गता भएको वर्ग छ। अपाङ्गता भएको वर्गलाई पनि हामीले निरीह, दयनीय, एकदमै कमजोर भन्टानिरहेछ। त्यो गलत हो। अष्टावक्र यही मुलुकमा जन्मेका हुन् जसले गीता लेखे। उन 8 ठाउँमा बाँगिएका थिए र उनलाई चाहिँ नै फिजिकल्ली युवा ह्यान्डिक्याप्ड। तर संसारको सबभन्दा बुद्धिजीवी त्यही हो र हामीले स्टिफन हकिन्सको इतिहास सुनेका छौँ। संसारको सबभन्दा ठुलो साइन्टिस्ट हुनुहुन्छ। त्यस्तो साइन्टिस्ट र अष्टावक्रहरू नेपालको अपाङ्गता भएको व्यक्तिबाट निकाल्न सकिँदैन। एउटा रिसर्च सेन्टर चाहिँदैन। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भन्न सकिँदैन। मैले भारतको एउटा विश्वविद्यालय हेरेको थिएँ। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भनेर पढाइने। त्यहाँ चाहिँ आँखा नदेख्ने व्यक्तिहरूको म्युजिकमा यति धेरै राष्ट्रिय रूपमै टप, कान नसुन्नेहरूको राष्ट्रिय रूपमै पेन्टिङ राम्रो। खोइ नेपालमा त्यो टाइपको
त्यसको वर्गीकरण गरेर उनीहरूले गर्न सक्ने काममा विशेष स्पेसल रिसर्च सेन्टर गरेको खोइ त्यसमा राज्यको ढुकुटी कति सिद्धिएको छ हामी अडिटै गर्दो रहेछौँ। ढुकुटी सिद्धिरहेछ तर उनीहरू अझ गरिब भइरहेछ। यो किन? वेयर इज द प्रब्लम? यो कुराको निराकरण नभएसम्म यो मुलुक राष्ट्रबोधै हुँदैन। त्यसैले अपाङ्गता भएको व्यक्तिको बारेमा त्यो पर्सपेक्टिभ छ। किसानहरूको बारेमा छ जो खास कृषिमा काम गर्छ त्यसले किसानको सुविधा पाएको छैन। जो नक्कली किसान हो त्यसले सबै अनुदान उडाइदिएको छ। उत्पादनमा आधारित अनुदान छैन। अनुदानमा राजनीति छ, भोटिङ छ। अनुदान दिलाइदिन्छु मैले कति भोट पाउँछु भन्ने पोलिटिसियन्सहरू छन्। नक्कली किसानलाई चाहिँ नि ट्र्याक्टर मानिन्छ अनि उसले भाडामा लगाउँछ। यो टाइपको कुरालाई कसरी घटाउने? भनिन्छ नेपाल कृषि प्रधान हो तर नेपाल कृषि प्रधान भएकै छैन। त्यति मात्रै होइन, नेपालको धेरैजसो बुहारीहरू जो खाडी मुलुकमा चाहिँ श्रीमान गयो, श्रीमती यहाँ बसेपछि सहरमा डेरा लिएर छोरछोरी पढाउने जुन प्रचलन छ त्यसलाई उनीहरूलाई आफै नै गाउँठाउँमा ती बच्चा बच्ची राम्रो पढाएर कृषि कर्ममा लाग्न सक्ने व्यापक चाहिए। त्यस्तै बैठकमा सांसदहरूले प्रत्येक जात-जाति भूगोल वा क्षेत्रको आधारमा छुट्टा छुट्टै आयोग बनाउनुको सट्टा सबैको प्रतिनिधित्व हुने गरी एउटै शक्तिशाली आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ मुगलिङ पोखरा सडक खण्डको स्तरोन्नतिको कामलाई तीव्र बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी उक्त सडक खण्ड स्तरोन्नतिको कामलाई तीव्र बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले सडक अतिक्रमण गरी बिना स्वीकृति बनाइएका घर तथा सडकमा रहेका विद्युत पोलका कारण सडकमा पहिरो झर्दा तत्काल पन्छ्याउन जटिल देखिएकाले सडक सीमाभित्र रहेका संरक्षण हटाउने आवश्यक व्यवस्था मिलाउन भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय निर्माणका लागि विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्य समायोजन पछि पनि मनोमानी ढंगले सार्वजनिक यातायातले भाडा असुल्ने काम गरेको भन्दै भरपर्दो अनुगमन समिति बनाएर जानकारी गराउन निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो। प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणगढ मुगलिङ पोखरा सडक स्तरोन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। नेपालको भूबनोट र यसका विभिन्न भागहरूको विभिन्न विशेषताका कारण हालसम्म अपनाउँदै आइएको विकासको परम्परागत दृष्टिकोणले हाम्रा विकास र पूर्वाधारहरू दिगो र गुणस्तर हुन नसकिरहेको यथार्थलाई ध्यानमा राखी वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सार्वजनिक यातायातको भाडा दर पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै वैज्ञानिक रूपमा निर्धारण हुने स्वचालित विधि अपनाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा असुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले वैकल्पिक सहायक राजमार्गको मापदण्ड नै बनाएर कार्यान्वयन गर्ने बताउनुभयो। नारायणघाट बुटोल सडक निर्माण समयमा नै नभएको भन्दै ठेकेदारको म्याद थप नगरेको उहाँले जानकारी दिनुभयो। उहाँले नारायणगढ मुगलिङ पोखरा सडक स्तरोन्नतिको कामलाई तीव्र रूपमा अघि बढाइने जिकिर गर्नुभयो। फोर लेन बनाउने भन्ने योजना राख्यो, कतै 25 करोड छ, कतै 5 करोड छ, कतै 10 करोड छ।
तर अब देशको अवस्था के हो भने मोबाइल पनि यतिसम्मको किन्न ल्याउन नपाउने, बाइक लिन नपाउने, देशको आर्थिक अवस्था र सञ्चित हाम्रो वैदेशिक मुद्रा अब सरकारी राजस्व नै आएन भने सुनिश्चितता अर्थतन्त्रले दिँदैन, किनकि उसले स्रोतको चाहिँ सुनिश्चितता नभइकन हामीले स्रोत सुनिश्चितता गर्दैन। अब गरेन भने 7 करोडमा 1 किलोमिटर 1.5 किलोमिटर हुन्छ भने बिडावाड गर्न हामी तयार छ भन्ने मैले जानकारी गराएँ तपाईँलाई। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ, त्यसमा व्यथिति छ, गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। तसर्थ आज यस सम्मानित समितिमा विभिन्न कुराहरू मान्यज्यूले चासो राख्नु भएको छ, त्यो कुराहरू हामी चाहिँ एकदमै तदारुकताका साथ मन्त्रालयले कार्यान्वयन गर्छ। नारायणघाट र बुटवलको माननीय सभापतिज्यूले चासो राख्नुभयो, अहिलेसम्म मियाद थपेका छैनौँ, किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो, त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा मियाद थप्ने काम हुँदैन, त्यसले हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुन्छ। अब घाटा बेहोर्नुपर्छ राज्यले थोरै त्यो हो। कास्ट प्राइज एडजस्टमेन्ट अहिलेको मूल्य समायोजनले गर्दा हामीलाई थोरै त हुन्छ, तर उपयुक्त आधार प्रस्तुत नहुन्जेलसम्म हामी मियाद थप्दैनौँ, त्यति चाहिँ मैले प्रतिबद्धता। बाँकी यो दुईवटा चाहिँ जुन सडक खण्डको विषयगत नै चासो राखेर उठान गरियो, नारायणघाटको मुगली टु पोखरा। अब के भयो भने अब हाम्रो चाहिँ सार्वजनिक खरिदारी र नियमावली पनि यस्तै भइदिने, 10-12 पटक संशोधन भयो। विदेशी आइदिने गाउँका चाइनिज चाहिँ र अन्य देशका चाहिँ गाउँ लेभलका चाहिँ त्यहाँ त ठुलो रोड बनाउँछन् गाउँवालाले पनि, तिनको चाहिँ अब क्राइटेरिया मिल्यो, आएर ठेक्का लिदिए, काम नगरिदिएन। अब अहिले थोरै सुधार गरिएको छ सार्वजनिक खरिद नियमावलीमा, जो कि एउटा आफ्नो देशभन्दा पनि अरू देशमा गरेको अनुभव हुनुपर्ने भन्ने एउटा चाहिँ एक्स्ट्रा चाहिँ थपिएको छ। अब यो चुनाव घोषणा नभएको भए मलाई त जहाँसम्म लाग्छ नेपाली एक्टिभिटी पनि त्यसमा थप्नुपर्ने हो आवश्यकता, नत्र चाहिँ यो गाह्रो। आइसिबी चाहिँ वैदेशिक सहायता 60% हाम्रो कार्यक्रम मन्त्रालयको, त्यसको ठेक्का चाहिँ आइसिबी नै इन्टरनेसनलले अवार्ड गर्नुपर्ने। अब कहाँको को आउँछ भने थाहै हुँदैन, देश गयो भने थाहा हुने हो, बाहिरको कस्तो आयो भने कुन खाले आयो भने थाहा नहुने। तर अहिले जुन 5 अरबको क्राइटेरिया यता चाहिँ गभर्मेन्टतिरको उसमा गर्यो, तर त्यो पनि अब वैदेशिक सहायतामा जुन आइसिबी छ भयो। बैठकमा समिति सदस्यहरूले चाडपर्व नजिकै जाँदा मुख्य तथा सहायक राजमार्गहरूलाई चुस्त दुरुस्त राख्नका लागि सडकको प्रभावकारी अनुगमन मार्फत आवश्यक तयारी समयमा नै गर्नुपर्ने धारणा राखेका थिए। काठमाडौँ उपत्यकाभित्र कार्यरत नायब सुब्बाहरूले तलब वृद्धि अवैज्ञानिक भएको भन्दै अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले चालू वर्षमा गरेको तलब वृद्धि मान्य नहुने भन्दै उनीहरूले अर्थ मन्त्रालयमा धरना दिएका हुन्। त्यस्तै उनीहरूले नायब सुब्बा पदमा 10 वर्ष काम गरिरहेकालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। उनीहरूले सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने व्यवस्था गर्न माग गरेका छन्। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीको माग पूरा गर्ने आश्वासन दिनुभएको छ। कर्मचारी संगठनका पदाधिकारीसँगको छलफलका क्रममा मन्त्री शर्माले तलब वृद्धिका साथै मर्यादाक्रम लगायतका विषयहरू पनि मिलाउने बताउनु भएको छलफलमा सहभागी कर्मचारीहरूले जानकारी दिएका छन्। कर्मचारीहरूले भने आफ्ना माग पूरा नभए मंगलबार सामूहिक बिदा बस्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले दलित समुदायका व्यक्तिहरूको नागरिकतामा अपमानपूर्वक राखिएका नाम सच्याउन माग गर्नु भएको छ। आज सोमबारको राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सुनारले दलित समुदायका व्यक्तिहरूलाई नागरिकता दिँदा अपमानपूर्वक नाम राखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विकट भेगका दलित समुदायका व्यक्तिहरूको नाम तत्कालीन प्रशासनले बिगारिदिएको भन्दै उनीहरूको नाम सच्याउन गृहमन्त्रीसँग माग गर्नुभयो। सांसद सुनारले यस्तो त्रुटिको खोजी गर्न राष्ट्रिय दलित आयोग र दलित अभियन्ताहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यस्तो पनि नागरिकता हुन्छ, यस्तो पनि लेख्न मिल्छ। ती हाकिमहरू यो देशमा एक थरी मान्छेलाई कति घृणा गर्न उद्धित हुँदा रहेछन्। दूरदराजका जनतालाई नागरिकता दिँदा यस्तो लेख्न मिल्छ। अब यसको जिम्मेवार को हो? यी नागरिकता सच्याउनलाई म गृहमन्त्रीसँग अनुरोध गर्छु, तुरुन्त सच्याउनुपर्छ। सांसद सुनारले नागरिकतामा गलत नाम लेखिदिएर दलित समुदायको स्वाभिमानमाथि अपमान भएको बताउनुभयो।
नेपाली कंग्रेसले पार्टीबाट स्थानीय तह निर्वाचित जनप्रतिनिधिलाई परीक्षण दिने भएको छ। यही साउनको 30 र 31 गते काठमाडौँमै प्रशिक्षण कार्यक्रम आयोजना गरिने नेपाली कंग्रेसले जनाएको छ। बालुवाटारमा सोमबार बसेको पार्टीका शीर्ष नेताहरूको बैठकले प्रशिक्षणको मिति तय गरेको हो। प्रशिक्षणमा कंग्रेसबाट निर्वाचित देशैभरका जनप्रतिनिधि सहभागी हुनेछन्। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई काठमाडौँ बोलाएर प्रशिक्षण दिइसकेका छन्। द्वन्द्वकालीन जघन्य अपराधलाई मानव अधिकारको गम्भीर उल्लंघन भित्र नपारेर पीडकलाई उन्मुक्ति दिने मनसायका साथ बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा घाइते सुरक्षाकर्मीको माग समावेश गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। नयाँ कानूनले आफूहरू थप पीडामा पर्ने भएकाले विरोध गर्नु परेको उनीहरूको भनाइरहेको छ। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा घाइते सुरक्षाकर्मी लगायतका माग समावेश गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। द्वन्द्व पीडित सुरक्षाकर्मी र परिवार संस्थाले सशस्त्र द्वन्द्वका कारण जनधनको क्षति बेहोरेका पीडित सुरक्षाकर्मीहरूमाथि अन्याय भएको भन्दै विधेयकमा आफूहरूको माग समावेश हुनुपर्ने जनाएका हुन्। सशस्त्र द्वन्द्वमा घाइते तथा सुरक्षाकर्मीको निःशुल्क उपचार गर्नुपर्ने, सुरक्षाकर्मीका तर्फबाट द्वन्द्व पीडितलाई 4 स्तरीय परिपूरण दिनुपर्ने, मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषालाई पुनः परिभाषित गर्नुपर्ने उनीहरूको माग छ। सुरक्षाकर्मीले जुन बलिदान दिए त्यही सुरक्षाकर्मी, वीरगति प्राप्त सुरक्षाकर्मी, अमरत्व प्राप्त गर्ने सुरक्षाकर्मीहरूको इतिहासलाई कलङ्कित बनाएर, त्यो इतिहासलाई कुल्चेर, इतिहासलाई अपमान गरेर आज तिनीहरूलाई नै अपराधीकरण गर्ने र बाँचेका पूर्व सुरक्षा तथा बालवाला सुरक्षाकर्मीहरूलाई कारबाहीको दायरामा ल्याउने गरी जुन किसिमले ऐन संशोधन गरिँदैछ, त्यसैको विरोध स्वरूप यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल लगायत यी घाइते एकल महिलाहरू जुन देशव्यापीबाट आउन बाँकी छ, काठमाडौँमा उपलब्ध हुनुहुन्छ, उहाँहरूले मात्रै यो गरिरहनु भएको छ। अब हामी देशव्यापी रूपमा यो आन्दोलन गर्नेछौँ। आफूहरूको मागका बारेमा प्रधानमन्त्री लगायतका सरकारवाला निकायहरूसँग छलफल गर्दा आफूहरूको माग पूरा गर्ने आश्वासन पाएको र थप दबावका लागि आन्दोलन दिनु परेको उनीहरूको भनाइ छ। विधेयकलाई संसदको दर्ता सूचीबाट फिर्ता ल्याई त्रुटिपूर्ण प्रावधानलाई हटाएर फेरि दर्ता गर्नुपर्ने पीडितहरूको माग रहेको छ। यसो गर्न नसके पीडितको न्यायको पक्षमा काम गर्न नसकेमा राजीनामा दिने आफ्नो बाचा पूरा गर्न मन्त्रीलाई समेत पीडितहरूले सुझाएका छन्। यो ऐनमै हाम्रा सुरक्षाकर्मीहरू हामी समावेश भएनौँ। त्यसै कारणले गर्दाखेरि पनि यो के भयो त भन्दाखेरि ऐनले नै हामीलाई विभेदकारी यो कानुन भएकै कारणले, ऐन भएकै कारणले गर्दाखेरि प्रत्यक्ष द्वन्द्वको क्रममा प्रत्यक्ष पीडित जुन सुरक्षाकर्मीका परिवारहरूलाई छुट्टै छुट्याएर नै यो विभेदकारी कानुन ल्याएको छ। त्यसैको विरुद्धमा नै हामी यो आन्दोलन बर्दीमा नेपाल सरकारले खटाएको ठाउँमा गएर तेस्रो जनताको लागि लडेका हाम्रा श्रीमानहरू कतिले शहादत प्राप्त गर्नुभयो, कति अङ्ग अभङ्ग हुनुहुन्छ। हजुरहरूले यहाँ देखिरहन सक्नुभएको छ। हाम्रा घाइते दाजुभाइहरू पछाडि बत्तलमा एउटा पानी नलीमा पानी बोकेर यो युद्धमा आइरहनु भएको छ, आन्दोलनमा आइरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई देखेर पनि नेपाल सरकार झुक्नुपर्छ, हाम्रा सम्बोधन गर्नुपर्छ। हाम्रा मागहरू द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ। हाम्रा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारलाई परिपूरणमा उच्च सम्मानसहितको परिपूरण दिनुपर्छ। पीडकलाई कारवाही गर्नुपर्छ। जघन्य अपराधीहरू छन्, त्यतिखेर हाम्रा श्रीमानहरू क्रियामा बसेको बेलामा पनि खोजी गरेर मारेको छ। त्यस्ता पीडकलाई कारवाही गरिनुपर्छ। द्वन्द्वकालीन जघन्य अपराधलाई मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र नपारेर पीडकलाई उन्मुक्ति दिने मनसायका साथ प्रावधान बाहेक विधेयकले आयोग र अभियोजनकर्ता दुवैको कार्यालयमा विशेष अनुसन्धान इकाइको व्यवस्था नगरेको, पीडकलाई सजाय घटाएर मात्रै कारवाही गर्ने प्रावधान ल्याएर दण्डहीनतालाई प्रश्रय दिन खोजेको र विशेष अदालतले गर्ने निर्णय विरुद्ध पुराना वेतन नलाग्ने प्रावधान राखेर पीडितलाई उम्काउन खोजेको आरोप उनीहरूले लगाएका छन्। उनीहरूले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई पर्याप्त सुझावका आधारमा संशोधन गर्नुपर्ने पनि माग गरेका छन्। नयाँ कानूनहरूले आफूहरू थप पीडामा पर्ने भएकाले विरोध गर्नु परेको उनीहरूको भनाइरहेको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि 8 कृति छनौट गरेको छ। विभिन्न स्रष्टाका 279 पुस्तकबाट ती कृति छनौट गरिएको हो। साहित्यकार डाक्टर नवराज लम्सालको अग्नि, दामोदर पुडा सैनिकको नीलो बतास, बसन्त बस्नेतको महाभारा र दिपा मेवा
हाङ राईको यादको सन्दुक, डाक्टर नयनाथ पौडेलको लिच्छवी लिपि, प्राध्यापक नीलमणि ढुङ्गानाको संस्कृत नेपाली शब्दकोश, सुजित मैनालीको सती र पद्म सुन्दर जोशीको हिती प्रणाली छानिएको गुठीले जनाएको छ। यी मध्ये एक कृतिलाई उत्कृष्ट छनौट गरी पुरस्कार प्रदान गरिनेछ। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर परिसरलाई आकर्षक बनाउन बाल उद्यान निर्माण गरिने भएको छ। मन्दिरको पूर्वतर्फ रहेको खाली जग्गामा उद्यान निर्माणको काम सुरु गरिएको छ। आइतबार नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उक्त विद्या उद्यान शिलान्यास गर्नु भएको थियो। यही पुस 5 गते भित्र निर्माण सम्पन्न गर्ने गरी रु 1,82,00,000 लागतमा उच्चकोटी गोरखनाथ बजरंग जेबीले निर्माणको जिम्मा पाएको नगर प्रमुख विष्टले बताउनुभयो। उहाँका अनुसार करिब रु 6 करोड लागत अनुमान गरिएको बाल उद्यान भित्रको करिब 5.5 कट्ठा जग्गामा पहिलो चरणमा रेस्टुरा, पार्किङ, फुटपाथ, सटर सहितको आधारभूत काम हुनेछ। डीपीआर अनुसार आधुनिक संरचना सहितको बाल उद्यान र 2 तले रेस्टुरा निर्माण गरिनेछ। यसबाट बागेश्वरी मन्दिरको सौन्दर्यमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। पहिलो चरणको निर्माण सम्पन्न भएपछि दोस्रो चरणको निर्माण कार्य अघि बढाइने उपमहानगरपालिकाका प्राविधिक शाखा प्रमुख भूपेन्द्र बराहाले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्रालयमा रहँदा भएका निर्णयलाई अहिले उल्टाउन खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले मन्त्रालयमा हुँदा गरेका निर्णयहरू नयाँ आएका शहरी विकास मन्त्रालय मेटमणि चौधरीले उल्टाउन थालेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले जुनसुकै मन्त्रीले पनि राम्रा काम गरेको छ भने त्यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले एउटै पार्टीमा रहेका व्यक्ति बीचको विचार फरक हुन सक्ने भन्दै आफ्नो कामको जिम्मा दिने तर अर्काको कामको जिम्मा नलिने तर्क गर्नुभयो। उहाँले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको भन्दै विकास निर्माणका विषयमा विभिन्न नीतिहरू परिमार्जनको प्रयास गरेको बताउनुभयो। बजेट राम्रो बजेट आछ तर कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने हामीले सुन्थ्यौं। बजेट राम्रो आयो तर कार्यान्वयन भयो भने यो राम्रो हुन्छ भनेर मान्छेले कन्डिसनल कुरा गर्थे। अनि मेरो त्यही सँगसँगै दुईटा प्रश्न हुन्थे। कार्यान्वयन नहुने बजेट कसरी राम्रो बजेट हुन सक्छ? अनि बजेट कार्यान्वयन गर्न योग्य बनाउन के गर्न पर्छ? ती दुईटा कुरा मेरो मनमा प्यारेलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर राज्यले गर्ने खर्चमा दुईटाको एउटा त्यो चालु खालको खर्च हुन्छ त्यो त भइ नै हाल्छ, त्यो तल भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो। अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्भेस्टमेन्टको लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न छ। हामी ठेकदारहरूलाई गाली गर्छौँ, निर्माण व्यवसायलाई गाली गर्छौँ, डेभलपरलाई गाली गर्छौँ, आयोजना प्रमुखलाई पनि गाली गर्छौँ। तर त्योभन्दा अगाडि पोलिटिकल लेभलमा हामीले आयोजना सेलेक्सन कसरी गर्छौँ, हाम्रो मन्त्रालयका आयोजनाहरूले चाहिँ कार्यालयहरूले आयोजनाको तयारी कसरी गर्छौँ त्यो स्टेज चाहिँ हामीले हेर्दैनौँ। त्यही भएर आयोजनाहरू अलमोस्ट क्रोनिक हुने, पुँजीगत खर्च नहुने त्यो समस्या छ। मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन। तर यो चाहिँ गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजेँ मात्रै हो। कन्ट्रोभर्सी हो के नकन्ट्रोभर्सी हो, मैले एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ। द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि। व्यक्ति भन्दा बित्तिकै त आदान फरक भइहाल्यो, त्यसमा एउटा पार्टी भनेर पनि त त्यो हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर म कसैको पनि जिम्मा लिन सक्दिनँ है। आजको दिनमा म आफ्नो कामको फेरि म बाँचुन्जेल जिम्मा लिन्छु र मेरो पुस्ताले पनि लिन्छ, पछि अर्काको कामको म जिम्मा लिन्न। त्यो बस्ती विकासको मापदण्ड चाहिँ स्थानीय विकास मन्त्रालय के अरे बस्ती विकास भनेर हामीले कस्तोमा बस्ती भन्ने कुरा एउटा इस्यु थियो। तर यो डोरिरहेसकेपछि चाहिँ हामीले के सोचेको थियौँ भने ग्रामीण रोडको मापदण्ड बनाऊँ। जस्तो कति ठुलो गाउँ, कति ठुलो दुईवटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालोपत्रै गर्नुपर्छ कि पर्दैन,
अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सलिङबाट गर्ने कि अनि त्यो बस्ती जोड्ने कसरी गर्ने के गर्ने यसको जस्तो भौतिकले चाहिँ कस्तो छन् राष्ट्रिय राजमार्ग फिडर रोड यिनीहरूको गरिरहेछ नि त्यो अनि हाम्रो शहरी उसको पनि यो मापदण्डहरू छ अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ यो संस्था आयो भने त्यो गर्नुपर्छ भनेको यो अर्को तपाईँले भनेको भवन मापदण्ड होला भवन मापदण्ड होला भवन संहिता अर्कै हो फेरि भवनको मापदण्ड अर्कै हो यो चाहिँ के हो भने यो चाहिँ कस्तो भएको थियो भने त्यो यसको फार र सेट छोड्ने भन्ने इस्यु होला फार र सेट छोड्ने भनेको 72 मा भूकम्पपछि एउटा कन्डिसनमा त्यो मापदण्ड बनाएको तर त्योभन्दा रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो सङ्घीय कानुनको एकातिर छ अलि अनुदार छ महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो अनि रिल्याक्सेसन टेर्ने भन्ने नै भएन उ पनि छुट्टै इन्टिटी हो। झाँक्रीले असारको अन्तिम समयमा बजेट सिद्ध्याउनका लागि काम गर्दा त्यसको गुणस्तरमा कमी आएको र यस विषयमा पनि आफू मन्त्रालयमा रहँदा सार्वजनिक खरिद प्रक्रियामा जोड दिएको धारणा राख्नुभयो। नेपालमा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2862 पीसीआर परीक्षणका क्रममा 498 जना र 2489 एन्टिजेन परीक्षणका क्रममा 436 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11972 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 470 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,72,967 जना निको भएका छन्। हाल नेपालमा 5,686 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। सिभिल बैंकले विभिन्न कम्पनीसँग छुट सम्बन्धी सम्झौता गरेको छ। ग्राहकहरूलाई सहुलियतपूर्ण सेवा प्रदान गर्ने उद्देश्यका साथ बैंकले विभिन्न 29 कम्पनीसँग छुट सम्झौता गरेको हो। सिभिल बैंकका ग्राहकहरूले सिभिल स्मार्ट मोबाइल बैंकिङ एप अथवा एटीएम कार्डको प्रयोग गरी भुक्तानी गर्दा सम्झौता भएका कम्पनीसँग छुटमा सेवा पाउन सक्नेछन्। हिजो आइतबार 10 अंकले बढेको शेयर बजार आज सोमबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.67 अंकले घटेर 2106.16 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। जलविद्युत, विकास बैंक, अन्य र जीवन बीमा समूहको शेयर उच्च अंकले घटेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 214 वटा कम्पनीको 65,27,000 किता शेयर 2,85,70,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 20,71,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज जानकी फाइनान्सको शेयर 4% भन्दा धेरै तथा सामलिङ पावर, एशियन लाइफ इन्स्योरेन्स, कर्णाली विकास बैंक, माउन्टेन हाइड्रो नेपाल र युनाइटेड मोदी हाइड्रोको शेयर 3% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि गुराँस लघुवित्त र हिमालयन हाइड्रोको शेयर 10%ले बढेको छ। सानीमा बैंकले संस्थागत सामाजिक उत्तरदायित्वलाई वहन गर्ने क्रममा शिक्षा, स्वास्थ्य लगायत अन्य क्षेत्रहरूमा विपन्न वर्गका जनतालाई प्रत्यक्ष फाइदा हुने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै अनुरूप सानीमा बैंकले विगत लामो समयदेखि काठमाडौँ उपत्यका बाहिरका प्रत्येक शाखाहरूबाट कक्षा 11 र 12 को लागि 2 जना विद्यार्थीलाई विद्यार्थीकै रोजाइको शैक्षिक संस्था र विषयमा उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। सोही कार्यक्रमलाई निरन्तरता दिँदै उक्त बैंकले उच्च माध्यमिक तह अध्ययन गर्नका लागि काठमाडौँ उपत्यका बाहिरका शाखाहरूबाट छात्रवृत्ति आवेदन खुला गरेको छ। उक्त छात्रवृत्ति अन्तर्गत शैक्षिक शुल्क, शैक्षिक सामग्री र नगद वृत्ति 20,000 प्रति महिना गरी प्रत्येक विद्यार्थीलाई 50,000 सम्मको छात्रवृत्ति प्रदान गरिने बैंकले जनाएको छ। छात्रवृत्ति आवेदन 2079 भदौ 31 गतेसम्म दिन सकिने जनाएको छ। यो छात्रवृत्ति बैंकले काठमाडौँ उपत्यका बाहिरका सबै शाखाहरूबाट स्थायी बसोबास भएका गरिब तथा विपन्न वर्गका विद्यार्थीलाई उच्च माध्यमिक तह अध्ययनको लागि दिँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको राजस्थान मन्दिरमा भागदौड मचिँदा 3 जना भक्तजनको ज्यान गएको छ। सिकर जिल्लामा रहेको घाटु श्याम मन्दिरमा भागदौड मचिँदा 3 जना महिला भक्तजनको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। 2 जना घाइते भएका छन्, उनीहरूको उपचार भइरहेको छ। मन्दिरमा भक्तजनको भिडका कारण भागदौड मचिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहान मन्दिरको द्वार खोल्ने बित्तिकै भागदौड मचिएको त्यहाँको प्रहरीले जनाएको छ। इजरायल र विद्रोही लडाकु समूहका बीचमा युद्ध विराम गर्ने सहमति भएको छ। सोमबार मध्यरातदेखि लागू हुने गरी युद्ध विरामको सहमति भएको इजरायलका प्रधानमन्त्री याइयर लापिडले पुष्टि गरेका छन्। लामो समयदेखि उनीहरूको बीचमा युद्ध चलिरहेको भए पनि पछिल्लो 3 दिन लगातार भिडन्त भएको थियो। भिडन्तमा परि कम्तीमा 43 जनाको मृत्यु भएको थियो। ठूलो क्षति र सर्वत्रको दबावपछि युद्ध विराम गर्न दुवै पक्ष सहमत भएका हुन्। इजिप्टका मध्यस्थकर्ताहरूको सहयोगमा युद्ध विराम भएको खबर थाहा पाएपछि स्थानीय बासिन्दाले खुसियाली मनाएका छन्। इजरायलबाट भइरहेको आक्रमण रोक्न इजिप्टले पहल गरेर युद्ध विरामको वातावरण बनाएकोमा इस्लामिक जिहादका प्रवक्ताले खुशी व्यक्त गरेका छन्। इजरायलले गत सोमबार राति इस्लामिक जिहादका प्रमुख भनिएका बसिम सादीलाई पक्राउ गरेपछि तनाव बढेको थियो। इरानले समर्थन गरेको इस्लामिक जिहाद समूह गाजामा सक्रिय सबैभन्दा बलियो विद्रोही समूह मानिन्छ। अब खेल समाचार। विश्वकै सर्वाधिक उचाइको अल्टिट्युडमा गल्फ कोर्स निर्माण भएको छ। मुस्ताङको उपल्लो क्षेत्र लोमान थाङमा विश्वकै सर्वाधिक उचाइको गल्फ कोर्स मुस्ताङ गल्फ कोर्स निर्माण भएको हो। मुस्ताङ गल्फ कोर्स समुद्र सतहदेखि 4645 मिटरको उचाइको रहेको छ। यसअघि सिक्किमको याक गल्फ कोर्सलाई सर्वाधिक उचाइको गल्फ कोर्स मानिन्छ। उक्त गल्फ कोर्स 3970 मिटरको उचाइमा रहेको छ। गल्फ कोर्स 9 होलको रहेको सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनबाट जानकारी गराएको छ। उक्त गल्फ कोर्समा आगामी भदौमा टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज आयोजना समेत हुने भएको छ। प्रतियोगिता भदौ 11 गते शनिबार आयोजना गरेर गल्फ कोर्सको उद्घाटन गर्ने तयारी गरिएको छ। स्टेबल फर्म्याट 3 ह्यान्डिक्यापको आधारमा हुने प्रतियोगिताको विजेता, उपविजेता, महिला विजेता, बेस्ट क्रस कोल जेस्ट टु द पिन, लङ्गेस्ट ड्राइभ र मस्ट बर्डिजलाई पुरस्कृत गरिने बताइएको छ। श्रीलङ्काका स्पिनर प्रवात जयसूर्य आइसिसीको जुलाई महिनाको उत्कृष्ट पुरुष खेलाडी घोषित भएका छन्। इंग्ल्यान्डका जोनी बियरस्टो र फ्रान्सका गुस्तोव म्याकी उनलाई पछि पार्दै जयसूर्य जुलाई महिनाको उत्कृष्ट खेलाडी घोषित भएका हुन्। 30 वर्षका जयसूर्यले अघिल्लो महिना घरेलु मैदानमा अस्ट्रेलिया र पाकिस्तानसँग भएका खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले अस्ट्रेलियासँगको एउटा खेलमा 118 रन दिएर 6 विकेट लिएका थिए भने अर्कोमा 59 रन नदिएर 6 विकेट नै लिएका थिए। उनको उत्कृष्ट प्रदर्शनले श्रीलङ्काले श्रृङ्खला बराबरी गरेको थियो। यस्तै पाकिस्तानसँगको 3 वटा टेस्ट क्रिकेटमा 4 पटक 5 विकेट लिएका थिए। यस्तै महिलातर्फको जुलाई महिनाको उत्कृष्ट खेलाडीमा इङ्ग्ल्यान्डकी इम्मा ल्याम चयन भएकी छिन्। उनले इङ्ग्ल्यान्डकै म्याट स्किभर र भारतकी रेणुका सिंहलाई पछि पारिन्। पछिल्लो महिना दक्षिण अफ्रिकासँगको खेलमा उनले शतक प्रहार गरेकी थिइन्। यस्तै बाँकी 2 खेलमा 67 र 65 रन बनाएकी थिइन्। यस्तै अन्तिम खेलमा 3 विकेट समेत लिएकी थिइन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानूनहरूको पहिचान गराउन राष्ट्रिय समावेश आयोगलाई महिला समितिको निर्देशन। 11 वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरिएको भनाई। सार्वजनिक गाडीले मनलाग्दी भाडा असुली विषयमा तत्काल संस्थागत संयन्त्र बनाएर अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। राष्ट्रिय स्तरका सडक खण्डको स्तर उन्नतिको कामलाई तीव्र बनाउन जोड।
असमान ढङ्गले तलब बढाएको भन्दै अर्थ मन्त्रालयमा नायब सुब्बाहरूको धरना। माग पूरा नभए मंगलबार सामूहिक बिदा बस्ने चेतावनी। इजरायल र विद्रोही लडाकु समूहबीच युद्ध विराम गर्ने सहमति भएको प्रधानमन्त्री लापिडको भनाई। स्थानीय बासिन्दाले खुसियाली मनाए। हवस् त अहिलेलाई जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै